नेपाली खानामा रेसिपी छैन हाम्रो? छैन। दुईटा कुरामा के पक्का हुनु पर्यो नि, क्वालिटी कन्सिस्टेन्स हुनु पर्यो सधैँ। आज मैले त्यो गरेर खाएँ, भोलि जाँदाखेरि त फेरि त्यही स्वाद भने त्यो मान्छे फर्केर जाँदैन नि त। त्यो हाम्रो कमजोरी त्यही छ। हजुरको पछिल्लो समय यो 4-5 वर्ष स्पेसल्ली कोभिड पछि म यो धेरै नै यही टर्म्स कुरा रिपिट गरिरहेको हुन्छु। हजुरको मार्केटमा ग्रोथ चाहिँ राम्रो छ, सोसियल मिडियाहरूमा प्रेजेन्स राम्रो छ, यो फुड इन्फ्लुएन्सर्सहरूको कारणले पनि खाना देखिन थालेको छ स्क्रिनमा, पपअपहरू भइरहेको छ होटलहरूमा, त्यो फाइन डाइनिङको कहिलेकाहीँ विकली अथवा मन्थली त्यो भइरहेको हुन्छ। इन्टरनेसनल लेभलमा पनि पपअपहरू एउटा कल्चर डेभलप भएको छ। तपाईँले हेर्नुभयो भने अर्जुन गुरुङ भनेर हेर्नुभयो भने उहाँको फोर्कर्स टेस्टिङ मेनुहरू ओके अलिक मोडर्न हुन्छ, ट्विस्ट हुन्छ, मोडर्न हुन्छ, तर नेपाली हुन्छ, त्यस्तो छ। सो अहिले पहलहरू भइरहेछ। हजुरले भने जस्तै केही व्यक्तिहरूले लिड गरिदिने, नयाँ जेनेरेसनलाई चाहिँ अलिकति पुस गर्ने र नयाँ टेक्निकहरू सिकाउने, खानालाई त्यसमा क्रिएटिभिटी नै एड गर्नु पऱ्यो, हाम्रो हिजोको चाहिँ अथेन्टिसिटी अथवा स्टोरी टेलिङ पनि हुन पऱ्यो। त्यो कम्बाइन गऱ्यो भने हामीसँग त अमेजिङ चिज छ जस्तो लाग्छ मलाई। होइन, यति धेरै जात जाति छन्, यति धेरै कल्चर छ, अनि इन्ग्रेडियन्ट पनि 100 मिटर माथि गयो भने अर्कै इन्ग्रेडियन्ट छ, 100 मिटर तल आयो भने अर्कै इन्ग्रेडियन्ट छ। त्यो पोसिबिलिटीलाई चाहिँ हामीले अलिकति व्यवस्था गरिरहेछौँ जस्तो लाग्छ। यति धेरै रेस्टुरेन्टहरू भएको ठाउँमा बरु सेम रेस्टुरेन्ट नयाँ नखुलेर अब अलि इनोभेटिभ रेस्टुरेन्टहरू चाहिँ आउनु जरुरी छ। यो रेगुलर चलिरहेको ट्रेन अनुसारको जस्तै मोमो, चाउमिन, बर्गर, मल्टिक्युजनवाला रेस्टुरेन्ट जुन चलिरहेको छ क्याफे मोडालिटीमा, त्यही गर्दा र अलि इनोभेटिभ टाइपको चाहिँ रेस्टुरेन्ट गर्छु भन्दा रिस्क फ्याक्टर कतिको होला? कोही मान्छेले म चाहिँ होइन यो रेगुलर होइन, म चाहिँ अलि नयाँ रेस्टुरेन्ट गर्छु भने रिस्क कतिको हुनसक्छ? मलाई चाहिँ त्यति रिस्क जस्तो लाग्दैन, किनभने अहिलेको जमानामा मान्छेहरू नयाँ चिजलाई प्रेरित हुन्छन्। अब कति मान्छेहरू विदेशमा खाना टेस्टिङ गर्नको लागि पुगिरहेको हुन्छन् भनेपछि, तर एउटा दुईटा कुरामा के पक्का हुनु पर्यो नि, क्वालिटी पक्का हुनु पर्यो, कन्सिस्टेन्स हुनु पर्यो सधैँ। आज मैले त्यो गरेर खाएँ, भोलि जाँदाखेरि त फेरि त्यही स्वाद भने त्यो मान्छे फर्केर जाँदैन नि त। त्यो हाम्रो कमजोरी त्यही छ। हाम्रो मोमोहरू हामी ग्लोबलाइज गर्ने भन्छौँ, र प्रत्येक मोमो सप, रेस्टुरेन्ट, 5 स्टार होटल्समा तपाईँ जानुहोस्, मोमो चाख्नुहोस्, के हुन्छ त्यहाँ मोमोको एकरूपता कहीँ पनि पाइँदैन। इभन त्यो डिपिङ सस जुन मोमोको अचार छ त्यो पनि आफ्नो आफ्नै हिसाबको भइरहेको छ। अब तपाईँ थाई खाना जानुहोस्, टोम्याम भनेपछि अलमोस्ट इन्ग्रेडियन्ट्स, कन्सिस्टेन्स सबै कुरा सिमिलरै पाइन्छ। उनीहरूको एउटा स्ट्यान्डर्डाइज्ड मेन्यू अथवा त्यो रेसिपी अथवा एसओपी फलो गर्छन्। हामीले त्यो इन्डिभिजुअल आइटममा रेसिपी बिल्डअप गर्न नसकेको यो चाहिँ पक्का हो। नेपाली खानामा रेसिपी छैन छैन जस्तो लाग्छ। जुन सेफले जहाँ गयो अर्कै तरिकाले बनाइदिने, आफ्नो हिसाबको।